फाइनल जाने लाई 500 रुपया हानेर राखेर त्यहाँ जसलाई मार्छ न बिचको घेरा तान्ने खाने उ त्यहाँ नेट निरको यतापट्टिको नेट भन्दा यताको हो त्यहाँनिर राख्ने होइन रेजमा कि रेजमा रेज भन्दा यतापट्टि घेरा त्यो घेरामा होइन जस्तै फाइनल जानेलाई मात्रै हो क्या फाइनल खेलाडीहरूलाई मात्रै हो हामीलाई दिए क्या किन्छ होइन फाइनल खेलाडीहरूलाई मात्रै कि त्यहाँ भित्रको खेलाडीहरूलाई मात्रै जसले मार्छ होइन त्यसले हो स्वत लिने कि जस्तै त्यो टिमले होइन कि लिने होइन जसले हान्छ त्यसले लिने हो एउटा व्यक्तिले मजाको लागि मजाको लागि रमाइलोको लागि त्यो भाउजू छ नि भाउजूले के बनाउनु चाउमिनको स्वाद हुन्छ क्या त्यो पनि खास हातै हो क्या होइन कसरी त्यसलाई ऊ गर्ने हुन्छ कि कति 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 फ्राई गर्ने के गर्ने हुन्छ कति चिज हाल्ने यो खेल भन्नु कुसुमले उसको खेल राम्रो भएको थियो पाल्पा घाइ ल पाल्पा घर कुसुमले खेलिसक्यो त पाल्पालाई हराइदियो ओ सो कस्तो होटेलमा बाबा तर बेस्ट अफ खेलेन कि कुनै गेम पनि बेस्ट अफ देखेन बल आउट हुन गएको छ यसको नतिजा गौरीझोक एलाई यसै गरी गौरीझोक ए चार रहेको छ भने देवके बाह्र चार बाह्र राम्रो गौरीझोक फेरि पनि एक अङ्क छ बाह्र पाँच बाह्र यसै गरी नम्बर सरी फेरि पनि एक अङ्क थप्दै देवके तेह्र रहेको छ भने गौरीझोक पाँच तेह्र पाँच राम्रो प्रयास तर बल आउट हुन गएको छ त्यसै गरी यसको नतिजा देवकेलाई देवके चौध रहेको छ भने गौरीझोक पाँच छ सात रहेको छ भने देवके चौध सात चौध राम्रो प्रयास देवके एक अङ्क थप्दै पन्ध्र रहेको छ भने गौरीझोक
बल आउट हुन गएको छ यसको नतिजा बेबेकेलाई बेबेके 16 रोरी जोक छ कट्दा पनि भुइँमा हेरेर बस्नु पनि चार सय रुपियाँ एन्ट्री हो फेरि पनि कहाँ घुमाउने पनि गेम छ होइन गेम छ गरेर यता होइन पा कहिले हो एकाका छप्पै गौरी झोक 10 रहेको छ भने बेबुके 17 यसै गरी गौरी झोक एका साथीहरूले एक अङ्क थप्दै 11 सरी बेबुकेका साथीहरूले एक अङ्क थप्दै 18 रहेको छ भने गौरी झोक 10 राम्रो प्रयास असफल यसको नतिजा बेबुकेलाई बेबुके 19 रहेको छ भने गौरी झोक 10 राम्रो प्रयास बेबुकेका साथीहरूले खाली ठाउँ भर्दै एक अङ्क ल्याए 11 19 उताको गोरु चाहिँ यताको त बेबो के राम्रो प्रयास थियो तर बल आउट यसको नतिजा रहेको छ गौरी झोक ए एक अङ्क थप्दै 12 रहेको छ भने बेबुके 23 हजुर यो अहिले सुरु हो होइन अघि नै हारिसक्यो कतिजना त अहिले मतलब यो चाहिँ सुरु हो पहिलो गेम एक सेट नै जित्दैन कसैले 13 रहेको छ भने बेबुके खेल्छौ जित्यो त अघि एक सेट एउटा उसलाई जित्यो के अरे धबेलाई जितेर बसेको धबेलाई जितेर फेरि खेले मैले सिकाएको छु गर्दा खेल्नुहुन्छ है मैले पहिला सुरुमा नेट बल पर मेरो मात्रै पैसा किनेर ल्याएर सिकाएको तपाईँहरूको पाहाड चाहिँ कता रे एक रहेको छ भने बेबुके 2
जुनियर हो क्या सोलह वर्ष को देखिए कोई कोई छन हो अठारह वर्ष उन्नीस वर्ष को बीस वर्ष खिलाड़ी साथी सब दुई रहे उड़िया बाजे घर पनि देखेको छ नि त ठोक बेबके बेबके ठोक दर्शक साथी इसी बेहो के आज रहे एक गौरी झोक इसको नतीजा बेबुके बेबुके का साथी एक अंक छप्प दस रहे गौरी झोक पांच दस पांच एगार पांच ओ कालो लगाउने खतरा हान्यो है कल गर्यो नि पछाडि राउन्ड त राम्रो हान्यो है अहिले त बेबक ठोक आउट हुनु भएको छ यसको नतिजा गौरी झोकै गौरी झोक आठ रहेको छ बेबक ठोक के भएको छ बेबके ठोक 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 बेबके ठोक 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 ओए बेटा दे ओए देवे पता थियो रे कता दे पन्ध्र रे कता दे पन्ध्र रे नो पन्ध्र रे ओ
खिलाड़ी साथी जीतेगा गुरु